यो जुन ढङ्गको गिरफ्तारी छ त्यसले नेपालको ह्युमन राइटको अवस्थालाई पनि धज्जी उडाएको छ। सुदूरपश्चिमकी चेली भागरथी भट्टको हत्यारालाई पक्राउ गर्न यो सरकार सकिरहेको छैन। निर्मला पन्तको हत्यारालाई बिहानै गएर बालुवाटारमा केपीबा भन्दै धुपधुवार गर्नुपर्ने, आरती उतार्नुपर्ने, हनुमान चालिसा जप्नुपर्ने, अनि त्यस्तो बाध्यता के आइलाग्यो? जनताको लोकतान्त्रिक अधिकार विरुद्ध जसरी फरमान जारी गरेको छ धेरै दिन कुर्नु पर्दैन। यतिखेर चाहिँ एउटा ताजा विषयमा हामी कुराकानी गर्दैछौँ। राज्य विरुद्धको कसुर अन्तर्गत संविधानको धारा 58 अनुसार पक्राउ पूर्जी जारी गरी रामकुमारी झाँक्री जो नेकपाको नेत्री हुनुहुन्छ उहाँलाई गिरफ्तार गरिएको छ भर्खरै, र यही विषयमा हामी छोटो मिठो कुराकानी गर्दैछौँ। पुण्य गौतम जो पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ र नेकपाका प्रखर एउटा नेता हुनुहुन्छ, उहाँ स्वागत छ पुण्य। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। जस्तो भर्खरै रामकुमारी झाँक्रीलाई पक्राउ गरियो नि, के भन्नुहुन्छ यो विषय? जल्दो बल्दो सांसद, यङहरूको लागि धेरै आशा र भरोसाको केन्द्र, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र पूर्व विद्यार्थी नेता रामकुमारी झाँक्रीलाई जुन ढङ्गले गिरफ्तारी गरिएको छ म कडा शब्दमा निन्दा एवं भर्सना गर्न चाहन्छु। र यो लोकतन्त्रको नाउँमा जुन लुटतन्त्र चलेको छ, यो डेमोक्रेसीको नाउँमा जुन अटोक्रेसीलाई स्थापित गर्ने कोसिस गरिएको छ, बालुवाटार र शीतल निवासको यो षड्यन्त्र खारेज गर्नको निम्ति र अविलम्ब रामकुमारी झाँक्रीलाई रिहा गर्नको निम्ति म अपिल र आह्वान गर्न चाहन्छु। रामकुमारीजीले के कडा बोल्नुभयो र? यदि राज्यको हिम्मत छ भने, दम छ भने पुण्य गौतमलाई गिरफ्तार गरेर देखाओस्। मैले भनेको छु राष्ट्रपतिज्यू त्यो संस्था गरिमामय बनाउनुपर्छ। यहाँलाई महामहिम राष्ट्रपति हामीले हिजो भनेको र त्यो संस्थाको गरिमा धान्नुहुन्छ भन्ने आशा भरोसा पनि थियो, तर हाम्रो आशा भरोसालाई मटिया मेट गर्दै एउटा गुटको नेताको रूपमा, प्रधानमन्त्रीज्यूको रबर स्टाम्पको रूपमा तपाईँले जसरी काम गरिरहनु भएको छ नि, त्यस कारणले गर्दाखेरि यो संस्थाको होइन, व्यक्ति विद्या भण्डारीज्यू, उहाँलाई त म विद्या भण्डारी पनि भन्दिनँ, विद्या पाण्डे भन्छु, किनभने नेपाली इतिहासका अमर राजनेता जननेता कमरेड मदन भण्डारीको इतिहासलाई नि धुलिसात हुने अथवा हिलो छाप्ने गरी जसरी महामहिम पदको दुरुपयोग गरेर राष्ट्रपतिज्यूले जे खेलोमेलो गर्नुभयो, संसद विघटन गर्नुभयो, जनताको जनप्रतिनिधिमूलक संस्थालाई पङ्गु बनाउनु भयो, बालुवाटार र सिंहदरबारको षड्यन्त्रलाई लाहाछाप लगाउनु भयो, उहाँको त्यो अभिव्यक्ति, उहाँका क्रियाकलाप, उहाँका सारा गतिविधि हेर्दा उहाँ राष्ट्रपति पद डिजर्भ गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि शैक्षिक योग्यताको हिसाबले हेर्ने हो भने उहाँ मामुली खरदार लेभलको व्यक्ति हो, प्राविको टिचर लेभलको, उहाँको +2 सम्मको अध्ययन हो। त्यसैले म भन्न चाहन्छु विद्या भण्डारीज्यू अथवा विद्या पाण्डेज्यू जे भनौँ, उहाँको बारेमा टिक्का टिप्पणी गरेको भनेर अभिव्यक्ति स्वतन्त्रता विरुद्ध धारे हात लगाएर यो राज्यले एउटा पुलिस स्टेट चलाएर जसरी रामकुमारी झाँक्री सांसदको गिरफ्तार गरेको छ, यो घटना लोकतन्त्र विरुद्ध अभिव्यक्ति स्वतन्त्रताको बर्खिलाफमा छ, यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको अनि लोकतन्त्र मानवाधिकार सम्पूर्ण कुरोको बर्खिलाफमा हुनाले यो जुन ढङ्गको गिरफ्तारी छ त्यसले नेपालको ह्युमन राइटको अवस्थालाई पनि धज्जी उडाएको छ। छिटोभन्दा छिटो गिरफ्तार गर्छ कि राज्यले ठुलो एउटा प्रदर्शनको सामना गर्छ। हामी भन्न चाहन्छौँ रामकुमारी झाँक्रीलाई बाइज्जत रिहा गरिँदैन भने हामी लाखौँ मान्छेहरू शैक्षिक गिरफ्तारी दिन पनि तयार छौँ। जस्तो अहिले बलात्कारी भयो, हत्याराहरूलाई पक्राउ गरेको छैन, रामकुमारी झाँक्रीलाई त पक्राउ गरियो कि यो अहिले सरकार, नेपाल सरकार डराएको त झाँक्रीसँग? हो, सोरे आना ठिक कुरा गर्नुभयो तपाईँले। हामी भनिरहेका छौँ ती कलिली बालिका, हाम्री सुदूरपश्चिमकी चेली भागरथी भट्टको हत्यारालाई पक्राउ गर्न यो सरकार सकिरहेको छैन। निर्मला पन्तको हत्यारालाई आकाश पाताल दुई पाताल यत्रतत्र सर्वत्र पानी मुनि गए पनि छोड्दैनौँ भनेर सङ्कल्प गरेको यो सरकारले 2.5 वर्षको समय दलिन गनेर बितायो, तर भ्रष्टाचार, अपराध, लुट आदि इत्यादि बचाउने अपराधीलाई साथखत माफी दिने। तर अब रामकुमारी झाँक्री जस्तो लोकतन्त्रको निम्ति विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिना बगाउने एउटा नेत्रीलाई पक्राउ गर्ने, आई एम द स्टेट, म नै राज्य हुँ, आई एम द एबोभ द कन्स्टिट्युसन भन्ने लुईको फुइँ पनि इतिहासमा समाप्त भएर गएको छ। अलेक्जेन्डर द ग्रेटको फुर्ती पनि समाप्त भएको छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ नि, बिहानै गएर बालुवाटारमा केपीबा भन्दै धुपधुवार गर्नुपर्ने, आरती उतार्नुपर्ने, हनुमान चालिसा जप्नुपर्ने, अनि त्यस्तो बाध्यता के आइलाग्यो? अनि अर्को कुरा पनि भन्न चाहन्छु, राष्ट्रपति महोदय
तपाईँले राष्ट्रपति पदको सम्मानलाई आफैले गिराइसकेपछि तपाईँको अगाडि गएर केही भक्तजनहरू तुमैव वाताश्च पिता तुमैव सर्व मम देव भावमा गिडगिडाउलान्। भजन मण्डलीहरूले हनुमान चालिसा जप्लान्, भजन कीर्तन गर्लान्, तर हामी किमर्थ स्वीकार्दैनौँ, किनभने हामी कसैको रैती होइनौँ, हामी कसैको दास होइनौँ, हामी कसैको गुलाम होइनौँ। यो लोकतन्त्र हो, लोकतन्त्रमा कुनै पनि संस्था आलोचनाबाट माथि हुन सक्दैन। हामी सही कुरालाई सही भन्छौँ, ब्रह्मले ठिक देखेको कुरालाई ठिक भन्छौँ। भारतमा पनि राष्ट्रपतिको आलोचना हुन्छ, अमेरिकामा डोनाल्ड ट्रम्प विरुद्ध कत्रो प्रदर्शन भयो, खोइ त्यहाँ गिरफ्तारी भयो। त्यस कारणले गर्दाखेरि यो अटोक्रेसी, यो पुलिस स्टेट जुन ढङ्गले अहिले चलेको छ, संसदलाई दिनदहाडे छुरा रोपेर जनताको लोकतान्त्रिक अधिकार विरुद्ध जसरी फरमान जारी गरेको छ, धेरै दिन कुर्नु पर्दैन। अबको केही दिनभित्र संसदको पुनर्स्थापना हुनेवाला छ। त्यसपछि प्रधानमन्त्रीज्यूले शीतल निवास बालटार खाली गर्ने र राष्ट्रपति महोदयले शीतल निवास खाली गर्ने दिन पनि आउँदैछ। जनता भन्दा ठुलो कोही भगवान छैन, जनता जनार्दन हो। हेर्दै गर्नुहोला, हामी यो च्यालेन्ज गर्न चाहन्छौँ कि जनतालाई दमन गरेर जनतालाई समाप्त पार्छु भन्नेहरू इतिहासमा आफै मेट भएका छन्, नामेट भएका छन्। देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध हामी धावा बोल्छौँ। हिजो यही स्टेजबाट रामकुमारी झाँक्रीज्यूले आफ्ना बुलन्द अभिव्यक्ति राखिसकेपछि आज गिरफ्तार गरिएको छ। यो देशमा हत्यारा, अपराधी, लुटेराहरू खुल्लायाम छाती खोलेर हिँडेका छन्, तर एउटा सांसदको यहाँ सुरक्षा छैन। कतिखेर गिरफ्तार गरिन्छ? म भन्न चाहन्छु रामकुमारीजीलाई यथाशीघ्र अविलम्ब रिहा नगर्ने हो भने हामी लाखौँ लाख पुण्य गौतमहरू स्वैच्छिक गिरफ्तारी गरेर जेल भर्न तयार छौँ। जस्तो अब यो विषयलाई छोडेर हामी हिजोको विषयमा पनि कुरा गरौँ। जस्तो त्यो विरोध सभामा चाहिँ जुन फोटोहरू होइन सार्वजनिक भए, जुन भारतको झन्डाहरू पनि देखाइएको थियो, त्यो फोटो चाहिँ वास्तविक के हो? तपाईँले के अरे बाबा, फोटोसप गरेर मैले अमेरिकी राष्ट्रपति जोए बाइडेनलाई 2 थप्पड लगाएको पनि हाल्न सकिन्छ। प्रविधिको कमाल हो। तपाईँ अलेक्जेन्डर द ग्रेट बनेर पनि आउन सक्नुहुन्छ भिडियोमा, त्यो ठुलो कुरो भएन। त्यसकारण फोटोसप गरिएको र त्यहाँ अनेक ढङ्गले हामीलाई बदनाम गर्न चाहने, पेल्पा जेलजाल ठेलठाल गर्न चाहने तत्त्वहरू धेरै छन्। म भन्न चाहन्छु लोकतन्त्रको बर्खिलाफमा कसैले पनि उत्रिनु हुँदैन। के हामीलाई बौला कुकुरले टोकेको छ? थोरै हाम्रो पेचकिला ढिला भएको छ? हामी त्यस्तो मूर्खता गरौँला? यो देशको महान झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जननी जन्मभूमि स्वर्गादपि गरीसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हामीले त्यस्तो कुनै भुल गर्छौँ? हामी भारतको झन्डा बोक्छौँ, अमेरिकाको झन्डा बोक्छौँ। हामी त हाम्रै महान राष्ट्रिय झन्डा एक हातमा बोक्छौँ, अर्को हातमा समाजवादको झन्डा बोक्छौँ। किन? राष्ट्रिय झन्डा त हाम्रो मनैमा छ सर। राष्ट्रिय झन्डाको यत्र तत्र सर्वत्र दुरुपयोग गर्नु हुँदैन, त्यसको सम्मान गर्नुपर्छ भन्ने मान्यता स्पष्ट रूपमा राखेका छौँ। मैले तपाईँलाई भनिहालेँ। अब भारतको झन्डा वा अमेरिकाको झन्डा बोकेर थोरै नेपाल कम्युनिस्ट पार्टीका समाजवादी देशभक्त कार्यकर्ता नेताहरू जुलुसमा जालान् त? यो लाटो कसैले सपना देखेको छ, लाटो कोसेरोको जस्तो छ भने त्यो दिउँसै सपना देखिरहेको छ। तिनका सपना मुरलीधरको गीत जस्तै हुरीले उडाउनेछन्। जस्तो हिजोको त्यो विरोध सभामा पत्रकार ऋषि धमालालाई पनि एकदमै चाहिँ नारायण काजी श्रेष्ठ जसले चाहिँ स्टेजबाटै बोल्न दिनुभएको थिएन होइन? के ऋषिजीसँग मेरो बेलुका कुराकानी भएको थियो। ऋषि धवलाजीसँग चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धवला भने जस्तै ऊ त्यहाँ अलि पर छ ऋषि धवलाजीको अड्डा, रिपोर्टर्स क्लब। अब ऋषिजी त्यहाँ पुग्नुभयो, अब उहाँले समानान्तर रिपोर्टर्स क्लब त्यहीँ खडा गरिदिने हो कि अथवा सभाभन्दा समानान्तर अर्को एउटा सम्मेलन गरिदिने हो कि भन्ने भयले होला प्रेमपूर्वक ऋषिजी तपाईँ चुप लाग्नुहोस् भनेको हो। त्यो चाहिँ के भने पूर्वक त थिएन नि। अरुणजी तपाईँ मेरो भाइ हुनुहुन्छ, कहिलेकाहीँ मैले प्रेमपूर्वक मायाले अरुणजी चुप लाग्नुहोस् न यार भने तपाईँ माइन्ड गर्नुहुन्छ त त्यो त्यस्तै कुरा हो, सामान्य कुरा हो। सामान्य कुरा हो, सामान्य हो। अहिले भाइरल विषय भनेको छ त यो बन्छ त। अब कुनै विषय भाइरल लायक विषय भाइरल बन्दैन, भाइरल नहुनुपर्ने विषय भाइरल बन्छ, यस्तै त हो। त्यस कारणले गर्दाखेरि म भन्छु नेपालको सोसियल मिडियाको नम्बर 1 भ्युज ब्रेकरको हैसियतले यो कुरा स्पष्ट रूपमा तपाईँलाई राख्नुपर्छ कि बोलेको भरमा पक्राउ गरिन्छ भने त्यसलाई प्रजातन्त्र भनिँदैन, लोकतन्त्र भनिँदैन, त्यसलाई के भनिन्छ? निरङ्कुश तन्त्र, अटोक्रेसी भनिन्छ, त्यसलाई अथोरिटेरियन रेजिमको अभ्यास भनिन्छ। हामीले
आफ्नो विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा आफ्नो रगत आँसु पसिना यो लोकतन्त्र, यो विकास, यो समृद्धिको निम्ति बगाएका छौँ र हामी झुक्दैनौँ। ओठमा भोटे तालचा कसैको गिरफ्तारीको कारण लाग्दैन। तपाईँलाई एउटा कुरा सम्झना गरौँ, सरिता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज गर्नुपर्छ भनेर पटक पटक सडकमा उत्रिँदा हामी पनि दर्जनौचोटि गिरफ्तार भएका छौँ। 23 चोटि त म अहिलेसम्म गिरफ्तार भइसकेँ। हिम्मत छ यो सरकारको भने रामकुमारीजीलाई रिहा गरोस्। म भन्न चाहन्छु, होइन उहाँलाई रिहा गरिँदैन भने हाम्रो हातमा पनि हतकडी लागोस्। फेरि पनि तपाईँ पक्राउ पर्ने सम्भावना देखियो, यसरी नै बोल्नुभयो। अब यस्तो हो भने म मात्रै होइन, तपाईँका क्यामेराका बुमहरू खोसिन सक्छन्। कसैले केही बोल्नै नहुने टाइपको यहाँ निषेधाज्ञा हुनसक्छ। यो हिटलरी तन्त्र हो कि यो लोकतन्त्र हो? हामी सोध्न चाहन्छौँ। हामी समाजवादको अभ्यास गरेर शानदार रूपमा अगाडि बढ्न चाहिरहेका छौँ। मण्डलहरूले यो व्यवस्था विरुद्ध उफ्रीताफ्री गरिरहँदाखेरि अनेक खालका नाटक बहानाबाजी गर्दा उनीहरूलाई 7 खत माफी दिने अनि यो एउटा लोकतान्त्रिक समाजवादी योद्धाले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्न नपाउने, यो कहाँको डेमोक्रेसी हो? अब के होला त? उहाँलाई त जुन गिरफ्तारी गरियो, अब यसपछि के होला? अब यसपछिको स्थिति भनेको त जनता जागिसकेका छन्। लाखौँ लाख जनताहरू उहाँलाई गिरफ्तार मुक्त गरिएन, रिहा गरिएन भने उत्रिनेछन्। धेरै कुराकानी गऱ्यौँ, अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण? अन्त्यमा म तपाईँको यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र कुनै पनि जालन्धरले यो युगमा महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन। बल्लटर र सिंहदरबारबाट हुकुम फर्माउने त्यो युगको समाप्ति भइसकेको छ। जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनता न्यायाधीश हुन्। जनता विरुद्ध जानेहरू काजी पाजी बन्छन्, पाजी काजी बन्छन् अनि त्यसपछि हेर्दा हेर्दै समाप्त हुन्छन्। डाइनोसर कुनै समय संसारको सबभन्दा ठुलो जीव थियो। हामीले पिएचडी गरिरहँदा हार्वर्ड युनिभर्सिटीको एउटा प्रोफेसरले हामीलाई भन्नुहुन्थ्यो, दुनियाँमा जसले अहङ्कार गर्छ, जो मदले मातिन्छ, त्यसको अवश्यम्भावी पतन भएको छ। यसलाई तपाईँ यसरी पनि हेर्न सक्नुहुन्छ, विनाशकाले विपरीत बुद्धि, यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु, ओलीज्यू तपाईँ आफ्ना सण्ड मुसुण्डहरूलाई नियन्त्रणमा राख्नुहोस्। अनि विद्या भण्डारीज्यू, महामहिम राष्ट्रपतिज्यू, तपाईँ महारानी होइन, तपाईँ जनताको छोरी हो भने कालो चस्मा उतारेर नजिकैको दृश्य हेर्नुहोस्। अहिले जनता के भनिरहेका छन्, कसैले आन्दोलित छन्। यो विचार, यो कुरालाई मध्यनजर गर्दै तपाईँले छिटोभन्दा छिटो झाँक्रीजीको रिहाई गरिदिनुहोस्, हामी यही भन्छौँ। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।